नेपाल सरहद भन्ने शब्द किन निकाल्नुभयो? के हो त्यसको अर्थ? सरहद भनेको के हो? सरहद भनेको मैले यो तपाईलाई नेपाली शब्द सागर को पेज 1293 बाट भन्दैछु। सरहद भन्नाले के भन्दो रहेछ भने जमिनको टुक्राको चारै खुट छुट्याउने चिनो, साँध, सिमाना, सीमा भित्रको प्रदेश वा स्थल, स्वदेश, आफ्नो देश, सदर। अब तपाईलाई स्वदेश चाहिएन हैन, सरहद निकाल्दिनु। यो भन्दा अर्को राष्ट्रघातको उदाहरण हुनै सक्दैन। तपाईलाई नेपाली बनाउने अधिकार छ? के लेख्नु भएको छ 10 मा? कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन। अनि तपाईं अंगीकृत भन्नुभएको छ, एनआरएन भन्नुभएको छ, कुनै के भन्नुभएको छ, बनाउँदै हुनुहुन्छ तपाईं नेपाली। बिहा गरेर आएकोलाई भनेको छ, रोटी र बेटी भनेको छ, हाम्रो पार्टीको डिसिजन भनेको छ। कहाँ हो 50औं वर्षसम्म देशलाई प्रतिकूल असर पर्ने काम गर्ने तपाईं? कहाँ छन् यो देशका जनता भने? अनि प्रतिनिधि सभा हामी पुनर्स्थापित गर्छौं, मेरो सदस्य पुगेको थियो। यस्तै गर्ने हो भने सदस्य पुगेर के हुन्छ, नपुगे के हुन्छ? यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। अब सरहद चाहिएन नि तपाईलाई। यो भन्दा बढी त्यसरी प्राप्त गरेको नागरिकता स्वत रद्द हुनेछ पनि भन्छ नि फेरि। अनि राजेन्द्र महतोजीको नागरिकता के भएको छ? राजेन्द्र महतोजीको नागरिकताको मिति आफ्नो बाबुको भन्दा अगाडि छ। एउटा सरिता गिरी आउँदाखेरि के भएको छ? गर्भवती महिला नेपाल आइपुगी अरे, नेपालमा बच्चा पाइयो, नेपालमा जन्मिया त हो नि। अनि भोलि छोडेर गयो के हुन्छ? भर्जिन मदर लिभिङ टुगेदर लोग्ने देखाउनु पर्यो न, छोराछोरी पाए भयो। नागरिकता दिनुस् जन्मको आधारमा। तपाईँ नेपालमा जन्मिनुभयो, जन्मको आधारमा नागरिकता लिनुभयो, तपाईँको बुवा त उता अर्कै देशमा हुनुहुन्छ नि भने अब तपाईलाई वंशजको नागरिकता दिने हो भने तपाईँ त भोलि यो देशको राष्ट्रपति हुन पाउनु हुने भयो नि, सेना प्रमुख हुन पाउनु हुने भयो। तपाईको हजुरबुवा जेजी बुवाहरू त सबै उतै हुनुहुन्छ भने त्यो देशसँग भोलि नेपालको द्वन्द्व भयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? हिमाल अनलाइन टिभी जेठ 9 गते नागरिकता सम्बन्धी विधेयक अध्यादेश मार्फत पारित भएको छ। यो विषयमा देशैभरि चर्चा छ र यसको विरोध पनि भइरहेको छ। यो राष्ट्रघाती सम्झौता गर्यो ओली सरकारले भनेर भनिरहेको छ। हामी संविधानको जो संशोधित नागरिकता विधेयक सम्बन्धी ऐन छ त्यसको प्रत्येक बुँदालाई पढौँ, व्याख्या गरौँ, कहाँनिर के छ, यो खास के हो, यो विरोधको अर्थ छ कि छैन, अथवा साँच्चै राष्ट्रघाती नै भएको के हो? यो भन्दा अर्को राष्ट्रघातको उदाहरण हुनै सक्दैन। म तपाईलाई 2-3 वटा कुराहरू निवेदन गरौँ। कुन बुद्धामा कहाँ आपत्ति छ त्यो चाहिँ एकैछिन तपाईलाई पहिल्यै बुदामा मैले कुरा गरेँ। यो अहिले नागरिकता ऐन 2063 को दफा 3 मा संशोधन गरेर त्यसको दफा 3 को उपदफा 3 मा रहेको नेपाल सरहद भित्र भन्ने शब्दहरूको सट्टा नेपाल भित्र भनेर सरहद भन्ने शब्द निकालेर छ। प्रदीप जी, हजुर। अब हामी पेशा व्यवसाय जेसुकै गरौँ, उमेरको कारणले अब मलाई नेपाल चाहियो भने हद्द भए 5, 7, 10 वर्ष चाहिएला। तपाईहरुलाई त कम से कम 30-40 वर्ष त चाहिएला नि। नेपालको लागि चाहिएला नि देश त। होइन एकछिन न, तपाईका सन्तति होइन, म प्रदीपको कुरा गरिराखेको छु। तपाईले नेपाल सरहद भन्ने शब्द किन निकाल्नुभयो? के हो त्यसको अर्थ? हो सरहद भनेको के हो? सरहद भनेको मैले यो तपाईलाई नेपाली शब्द सागर को पेज 1293 बाट भन्दैछु। यसमा सरहद भन्नाले के भन्दो रहेछ भने जमिनको टुक्राको चारै खुट छुट्याउने चिनो, साँध, सिमाना, सीमा भित्रको प्रदेश वा स्थल, स्वदेश, आफ्नो देश, सदर। अब तपाईलाई स्वदेश चाहिएन हैन, सरहद निकाल्दिनु। अरु केही भन्नुपर्छ? अब
त्यो एउटा बुदा हो। अर्को एकैछिन 1 नम्बरमा यो अहिले अलिकति हतार गरेर भन्यो 1 नम्बरमा अर्कै कुरा भन्नु पर्थ्यो। कार्य होस्। अध्यादेश भनेर के भन्यो भने सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छ। तत्काल केही गर्न आवश्यक परेमा। अहिले यो नागरिकता तत्काल केही गर्न आवश्यक हो कि होइन? यो के आवश्यक पर्यो? अहिलेको आवश्यकता त नहोला, हेर्दा नहोला होइन, नहोला भन्ने कुरै भएन। अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक पर्यो। त्यस्तो काम गरेन भने राष्ट्र विप्लव हुने भयो, अथवा जान जाने भयो, महामारी हुने भयो, मारिने भयो, राज्य विप्लव हुने भयो। तत्काल केही गर्नु पर्यो। यो तत्काल गर्नुपर्ने कुरा हो। यो संविधान तपाईहरुले बनाएको तपाईँहरूले डराउँदै हुनुहुन्छ कि बनाउँदै हुनुहुन्छ? अब तपाईले यो नागरिकताको अध्यादेश ल्याएर हजुर के गर्दै हुनुहुन्छ? उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुन्छ। ऐन हुँदैन नि, ऐन सरह हुन्छ। र त्यस्तो अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै वचनमा पेश गर्छ। संसदले स्वीकृत गरेन भने स्वतः रद्द हुन्छ। राष्ट्रपतिले चाह्यो भने जुनसुकै बेला फिर्ता हुन्छ, रद्द हुन्छ। र त्यस्तो भएन भने सदन बसेको 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ। जुन अध्यादेश 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ त्यस्तो अध्यादेश ल्याएर तपाईले नेपालको सम्प्रभुताका मालिक बनाउने, नेपालको अखण्डता सार्वभौम सत्ताको रक्षा गर्ने, अनि तपाई नागरिकता दिनुहुन्छ? जुन कुरा 60 दिनमा रद्द हुन्छ। 2 अर्को कुरा, यो प्रतिनिधि सभामा यो विधेयक 74/4/22 मा संसदमा पेश भएको के आजसम्म कति भयो? भन्नुको तात्पर्य जुन कुरा प्रतिनिधि सभाले पास गरेन त्यो कुरा तपाई अध्यादेश ल्याउने भन्दा त्यो भन्दा राष्ट्रघात अर्को के हुन्छ? जेसुकै लेख्नुस् न तपाई। हजुर, एउटा चाहिँ यो अहिले राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ। हिजो जेठ 9 गते पहिलो बुदामा नेपाल सरहद भित्र भन्ने एउटा यो आपत्ति छ। आपत्ति एकछिन हामी यसरी कुरा गरौँ न। तपाईलाई सरहद शब्द किन आपत्ति भयो भने र निकाल्नु हो? नेपाल सरहद भन्नलाई तपाईलाई किन आपत्ति भयो? सरहद भनेको त त्यो देशको सीमा आदि इत्यादि, त्यसको स्वदेश प्रदेश आफ्नो देश भन्ने हुँदो रहेछ। तपाईलाई नेपाल सरहद चाहिएन। अब नेपाल मात्रै चाहियो। नेपाल मात्र चाहियो भनेपछि तपाईलाई त नेपाल स्वदेश, नेपाल सरहद त चाहिएन नि। देशको सिमाना पनि चाहिएन, देशको भूगोल पनि चाहिएन तपाईलाई। तपाईले नेपाल मात्रै लेख्नुभयो। नेपाल भने के? नेपाल देश, नेपाल सरहद, नेपाली भूमि, त्यो भित्र पैदा हुनु पर्यो नि। हो, अब त्यसै गरेर अहिले यो जे आएको छ उहाँहरूले यो 3 पछाडि 4, 5, 6 थपेको छ भन्नु भएको छ। अर्को आपत्तिजनक हो त्यही त। कुन बुदामा छ? अब त्यही 3 पछि 4, 5, 6 थपेको छ नि। हजुर। 4 ले के लेख्यो भने सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकताको प्राप्त गरेको सन्तानको बाबुआमा दुवै नेपाली नागरिक रहेछन् भने 16 वर्ष पुगेपछि वंशजको नागरिक। अब हेर्नुस्, नेपालको नागरिकता प्राप्त गर्नेछ। तपाई संविधानको धारा 289 हेर्नुस्। संविधानको धारा 289 मा के भन्छ भने राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुनलाई वंशजको आधारमा नागरिक हुनुपर्छ, चाहिन्छ। हो। अब तपाईले जन्मको आधारमा एकछिनलाई मान्नुस्, तपाईको बुवा भारतमा जन्मिनु भएको थियो, तपाई नेपालमा जन्मिनु भयो भनेपछि अब तपाईको नाति, किनभने तपाई नेपालमा जन्मिनु भयो, जन्मको आधारमा नागरिकता लिनुभयो, तपाईको बुवा त उता अर्कै देशमा हुनुहुन्छ नि भने अब तपाईलाई वंशजको नागरिकता दिने हो भने तपाई त भोलि यो देशको राष्ट्रपति हुन पाउनु हुने भयो नि, सेना प्रमुख हुन पाउनु हुने भयो। तपाईको हजुरबुवा, जिजी बुवाहरू त सबै उतै हुनुहुन्छ।
भने त्यो देशसँग भोलि नेपालको द्वन्द्व भयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? कतातिर युद्ध लड्ने? कतातिर युद्ध लड्ने होइन प्रदीपजी। मैले संविधान सभाको पहिलो कार्यकालमा भनेको छु, जब रामचन्द्र पौडेल र पुष्पकमल दाहालजी प्रधानमन्त्रीको दौडमा जाँदाखेरि 16-17 पटक पनि सफल हुनु भएन। 17 पटक असफल हुनुभयो। सफल हुनु भएन भन्छु म। त्यतिखेर कृष्णबहादुर महाराजीले पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बनाउनको लागि त उत्तरी छिमेकीबाट त 60 करोड आएको थियो, 70 करोड आएको थियो भन्ने कुरा सार्वजनिक रूपमा भयो। अब हेर्नुहोस्, 60-70 करोड आउँदाखेरि उताको प्रधानमन्त्री हुने हो भने अब 60-70 डलर उता अमेरिकाबाट आयो भने राष्ट्रपति यताको हुने देश कसको हुन्छ? फेरि अर्को कुरा, यो कति भन्ने के अर्को कुरा के हो भनेदेखि अहिलेसम्म यो संविधानमा हामीले 19 सालको संविधान हेऱ्यौँ, अन्तरिम संविधान हेऱ्यौँ, 47 को संविधान हेऱ्यौँ। यो नेपालको संविधान 2019 को धारा 7 मा के लेख्यो भने नेपालमा स्थायी वासस्थान भएको प्रत्येक व्यक्ति, देहाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भनेपछि 2019 सालमा संविधान प्रारम्भ, हालाकि संविधानहरू बदलिँदै गए भने नागरिकता त बदलिनु भएन नि। 2019 मै तपाईँ हाम्रा बाबु, हजुरबाबु, जिजुबाबु यो देशका नागरिक भयो भने तिनैका सन्तति हुने हो। तपाईँ अर्को नयाँ ल्याएर बनाउनुहुन्छ। अब तपाईँले 2019 मा के भन्नुभयो भने यो संविधान प्रारम्भ हुँदाका बखत ठहर्छ भन्नुभयो, 2019 मै सिद्धियो नि। अब तपाईँले फेरि के गर्नुभयो भने 2047 को धारा 8 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता पाएको भने अब फेरि 2019 देखि 47 सम्मको अब त्यो बिचमा त दुनियाँ सारा आयो नि पारिबाट त्यो संविधान, अब फेरि नागरिकता दिनुहोस्। त्यति मात्रै होइन, अन्तरिम संविधानको धारा 8 ले त के लेख्यो अझै भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति जन्म वंशज नागरिकता हुन्छ भनेर लेख्दै थियो। यसले के थप्यो भने र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। अब शरत चाहिएन नि तपाईलाई यो भन्दा बढी। अनि अहिले यो संविधानको धारा 10 कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। विनम्रताका साथ निवेदन गरिराखेको छु, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्नुहुन्न। तपाईले तपाई नेपाली बनाउने, तपाईलाई नेपाली बनाउने अधिकार छ। के लेख्नु भएको छ 10 मा? कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन। अनि तपाईँ अङ्गीकृत भन्नुभएको छ, एनआरएन भन्नुभएको छ, कुनै के भन्नुभएको छ, बनाउँदै हुनुहुन्छ तपाईँ नेपाली। बिहा गरेर आएकोलाई भनेको छ, रोटी र बेटी भनेको छ, हाम्रो पार्टीको डिसिजन भनेको छ। कहाँ हो? राज्यको काम तपाईँलाई नेपाली नागरिकताको प्रमाणपत्र दिने हो, राज्यले नेपाली बनाउने होइन। अनि कहिले बिहा गरेर त पारीबाट उता कोही म अथवा मेरो दिदी बहिनी कोही एकजना हाम्रो नेपाली महिला अथवा हाम्रो मधेसतिर बसेका कुनै साथीभाइहरू गर्भवती महिला नेपाल आइपुगे अरे, नेपालमा बच्चा पाइयो, नेपालमा जन्मिया त हो नि। अनि भोलि छोडेर गयो के हुन्छ? भर्जिन मदर लिभिङ टुगेदर लोग्ने देखाउनु परेन, छोराछोरी पायो, नागरिकता दिनुहोस् जन्मको आधारमा। अनि पछि गएर त्यसैलाई होइन यो संविधान प्रारम्भ हुँदाका बखत, यो संविधान प्रारम्भ हुँदाका बखत संविधान कति प्रारम्भ हुने हो भने अब यो संविधान पनि गयो भने यो 72 को गएपछि भोलि अर्को 78 को आउला अथवा 82 88 को आउला, फेरि प्रारम्भ हुँदाका बखत। तर यही संशोधित ऐनमा के भनेर भनिएको छ भने 3 ख कसैले दफा 8 को उपधारा 1 को खण्ड क 1 बमोजिम गरेको सो घोषणा झुटो ठहरेमा त्यस्तो झुटो घोषणा गर्ने व्यक्तिलाई
1 वर्षदेखि 3 वर्षसम्म कैद वा यो कुरा नगरौँ न। 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुनेछ। झुटो सो घोषणा गरी नागरिकता प्राप्त गरे बापत यस उपदफा बमोजिम सजाय भएमा त्यसरी प्राप्त गरेको नागरिकता स्वत रद्द हुनेछ पनि भन्छ नि फेरि। अनि राजेन्द्र महतोजीको नागरिकता के भएको छ? अहिले पनि म एउटा त्यो साध्यबहादुर भण्डारी भन्ने एकजना एमालेकै को नेता सेता भन्दै थिए, राजेन्द्र महतोजीको नागरिकताको मिति आफ्नो बाबुको भन्दा अगाडि छ। राजेन्द्र महतोको यो अन्तिमको धाराले के भने हो त? अन्तिमको धारा पँधेरा जेसुकै भन्नुहोस् न तपाईँ, किनभनेदेखि त्यो विवरण झुटो भएछ भने, कुनै के भएछ भने, यो भएछ भने तपाईँलाई अपराध गर्ने, बदमासी गर्ने, मुलुक ब्रह्मलुट गर्ने कुरा तपाईँ गर्ने 50औं वर्षले 51 वर्ष तपाईँ जानु पऱ्यो के भयो? होइन भनेदेखि जन्मको आधारमा नागरिकता दिने, अङ्गीकृत भनेर नागरिकता दिने, अनि अब एनआरएनवालालाई नागरिकता दिने। अब शेष घले भन्ने एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ क्यार, अब उहाँहरू अस्ट्रेलियामा बस्नुहुन्छ, अनि उहाँलाई पनि नागरिकता दिनुहोस्। अनि काठमाडौँको क्षेत्र नम्बर 1 बाट चुनाव लड्यो शेष घलेजी र अर्को एकजना कोही साथी चुनाव लड्नुभयो भने अब यहाँ बसेका मान्छेले त यहीँको मान्छेलाई भोट हाल्ला। 200 भोट कमले शेष घलेजीले हाल्नु पर्यो भने त अस्ट्रेलियामा बसेकाले त शेष घलेजीलाई नै देला नि, अनि चुनाव कसले जित्छ? अनि त्यतिखेर संसदीय दलको कार्यालय अस्ट्रेलियामा राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ? प्रतिनिधि सभा भङ्ग छ। यस्तो समयमा अध्यादेश मार्फत यो नागरिकता संशोधन ऐन ल्याउनुको कारण के हो त? त्यसो भए हो, त्यसै कारणले गर्दाखेरि यो सम्पूर्ण विदेशी शक्ति, खास गरेर भारतीय शक्ति, खास गरेर यो भारतको हित रक्षा हित गर्ने प्रयोजनका लागि, र फेरि के भने जतिखेर संविधान सभाको पहिलो निर्वाचनको मिति घोषणा गरिएको थियो, मलाई लाग्छ 63, अब मैले ठ्याक्कै डेट बिर्सेँ अहिले, भने त्यो डेटलाई किन सारियो भनेदेखि यो अन्तरिम संविधानले के भन्यो भने, कति धेरै पीडाका कुरा छ। यो अन्तरिम संविधान 2063 को दफा 11 ले के भन्यो भने नेपाल सरकारले प्रचलित कानुनमा व्यवस्था भए भने नागरिकता पाउन योग्य पुगेका व्यक्तिलाई नागरिकता प्रदान गर्न नागरिकता वितरण टोली खराज गर्नेछ। तपाईले यहाँ शरबत बाँडे जस्तो के नागरिकता त्यसरी बाँडेर आएको होइन यो संविधान सभाको सदस्यहरू, ती नागरिकताहरू। अब अहिले 6 लाख के अरे 6 लाख तराईमा बसेका मान्छेले नागरिकता पाउने हो भन्छ। एउटा सरितागिरी आउँदाखेरि के भएको छ? नागरिकता जस्तो विषय राष्ट्रिय सम्प्रभुताको विषय हो। त्यसै कारणले गर्दाखेरि मैले तपाईलाई अघि भने संविधानको धारा 114 को व्यवस्थाले जे हो, अहिले राष्ट्रपति प्रधानमन्त्री जोसुकै होस् तपाई यो अध्यादेश ल्याउनै सक्नुहुन्न। ल्याउनै सकिदैन, मिल्दैन। तपाई जबरजस्ती दादागिरी गर्नुहुन्छ। तपाई सत्तामा बसेको छु, म बाँसुरी बजाउँछु, खोज जेसुकै गर्नु होला। तपाईले बनाएको संविधानको धारा 114 ले मैले अघि तपाईलाई पढेर निवेदन गरेँ के आवश्यक पर्यो अहिले, जुन कुरा तपाईले भनेको सार्वभौम संसदको विचाराधीन छ। शेरबहादुर देउवा किन बोल्दैन यो? माधव नेपालजी किन बोल्नुहुन्न यो? तपाई प्रतिनिधि सभामा बस्दाखेरि अहिले यो 75/4/22 देखि संसदमा विचाराधीन छैन। त्यस्तो विचाराधीनको बारेमा तपाईले अहिले सम्पूर्ण नागरिकहरूलाई अथवा वारीपारीका रोटी र बेटीकालाई नागरिकता दिने कुरा गर्दाखेरि तपाईलाई अहिले सरकार मात्रै चाहियो, यो किन बोल्नुहुन्न? तपाई पार्लियामेन्टको सदस्य हुँ त भन्दै हुनुहुन्छ त। यसकारणले गर्दाखेरि यो भन्दा ठुलो राष्ट्रघात फेरि पनि मैले भने संविधानको धारा 114 को 3 60 दिनभित्र जो स्वतः निष्क्रिय हुन्छ, 60 दिनभित्र निष्क्रिय हुन सक्ने कागज ल्याएर तपाई देशको राष्ट्रियताको बारेमा 50औं वर्षसम्म देशलाई प्रतिकूल असर पर्ने काम गर्ने तपाई कहाँ छन् यो देशका जनता भने? अनि प्रतिनिधि सभा हामी पुनर्स्थापित गर्छौं, मेरो सदस्य पुगेको थियो। यस्तै गर्ने हो भने सदस्य पुगेर के हुन्छ, नपुगे के हुन्छ? प्रधानमन्त्री र राष्ट्रपतिले जुन
प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यो अहिलेको संविधान अनुरूप नै छ, गैर संवैधानिक असंवैधानिक छैन। तर यो जो नागरिकता विधेयक अध्यादेश मार्फत संशोधन गर्नुभयो, ल्याउनुभयो, वास्तवमा यो राष्ट्रप्रति ठुलो घात छ। पहिलो कुरा त तपाईलाई मैले अघि तपाईँलाई नेपालको संविधान 2019 देखि आजसम्मको यो संविधान लागू हुँदाका बखत नेपालको संविधान 2019 आउँदा यो संविधान लागू हुँदाका बखतका मान्छे नेपालका नागरिक हुन् भनेपछि अब तपाईले 47 सालमा अर्को संविधान ल्याउनु भयो, फेरि यो संविधान लागू हुँदाका बखत भनेपछि त्यो 19 सालदेखि 47 सालसम्म 26 वर्ष त्यो गैर कानुनी रूपमा आएका मान्छे सबै नेपाली बनाउनु भएन? किन गर्नु पर्यो यो सबै नागरिकता? अब अहिले त प्रतिनिधि सभा भङ्ग गर्नुस्, प्रतिनिधि सभाले इन्कार गरेको कुरा अनि तपाईँ अध्यादेश ल्याउने, अनि त्यही प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भनेर तपाईँ सर्वोच्चमा उजुर गर्न जाने, अनि त्यहाँबाट नागरिकता अध्यादेश ल्याएको कुरा कोही पनि नबोल्ने। माधव नेपालजी, शेरबहादुर देउवाजीहरू बोल्ने कि नबोल्ने? हस्, आदरणीय जनतामाझ यहाँले सबै कुरा कानुनी तौरबाट राष्ट्रको पक्षमा रहेर स्पष्ट पारिदिनु भयो। यहाँलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। हिमालय अनलाइन टेलिभिजनलाई हार्दिक नमन प्रणाम। यस्तै गतिविधि रहँदै गर्ने हो भने अब तपाईलाई नेपाल सरहद चाहिएन। मैले अघि पनि भने नेपाली हुनका लागि पहिले नेपाल त चाहिएला नि। त्यसैले नेपाली जनताको सद्विवेकले काम गरोस्। धन्यवाद। हिमाल अनलाइन टिभी।